टोयलेटकै लागि चाहिँ ललितपुर महानगरपालिकाले एउटा नीति लिएको छ। त्यो नीति भनेको चाहिँ हामीले 29 वडामा एउटा एउटा स्मार्ट टोयलेटहरू बनाउने भनेर हामीले डिजाइन तयार पार्यौँ। ललितपुर महानगरपालिकाले पाटन संग्रहालय दरबार क्षेत्रभित्र पर्यटकहरूको लागि ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले शौचालय शिलान्यासको समारोह गर्नुभएको छ। ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जनले पाटन संग्रहालय दरबार क्षेत्रको शौचालय 6 महिनाभित्र सम्पन्न हुने बताउनुभयो भने 1066 वर्ग क्षेत्रको मिटरमा निर्माण हुन लागेको बताए। पाटन संग्रहालय दरबार क्षेत्रको शौचालय अपाङ्ग मैत्री बाल मैत्री ज्येष्ठ नागरिक अनुकूल अनुसार निर्माण हुने छ। यो पाटन दरबार क्षेत्रमा टोयलेट नभएर बेला मौकामा चाहिँ कान्तिपुरले लाजै लाग्ने गरी फोटोहरू छापिएको दृष्टान्त मलाई झल्झल्दै याद आउँछ। अब त्यही बेला हामीले के गरौँ भन्दाखेरि पनि भटपट गर्न नसक्ने, त्यसको निमित्त पनि विभिन्न किसिमको स्टेजहरू पार गर्नुपर्ने, विभिन्न किसिमको प्रक्रिया टुङ्ग्याउनु पर्ने आदि इत्यादि हुँदै र अन्ततगत हामीले ती सबै फर्मालिटिजहरू कम्प्लिट गऱ्यौँ र आज यसको चाहिँ शिलान्यास हुन गएकोमा म औधे खुसी छु। अब त्यो बेला हामीले एउटा कन्टिन्जेन्सी प्लान अन्तर्गत पर्यटकहरूलाई चाहिँ दरबार क्षेत्रभित्रै हामीले टोयलेटको व्यवस्थापन गऱ्यौँ, जुन कि उपयुक्त थिएन होइन, तसर्थ त्यसलाई छिटोभन्दा छिटो सो स्थानबाट हटाउनु पर्ने बाध्यता थियो। तर हामीले फेरि काम त चलाउनै थियो नि त, तसर्थ त्यो कन्टिन्जेन्सी प्लान अन्तर्गत हामीले बनाइएको जुन टोयलेट छ, अब ती टोयलेटहरूलाई चाहिँ हामी यता स्थानान्तरण गर्नुपर्ने हुन्छ। तसर्थ अब यो काम चाहिँ अब आजबाट सुरु भयो। मलाई जहाँसम्म लाग्छ यसको प्रोजेक्ट ड्युरेसन 6 महिनाको छ, 6 महिनाभित्रमा यो चाहिँ कम्प्लिट हुन्छ। 6 महिनाभन्दा अगाडि नै सिद्ध्याउनु भयो भने हामी बोनस पनि दिन्छौँ। ठेकेदार साहब कहाँ जानुभयो है? ठेकेदार साहब हामी त्योभन्दा अगाडि सिद्ध्याउनुहोस्, हामी तपाईँलाई बोनस दिन्छौँ। त्यो महिना ढिलो गयो भने फेरि पेनाल्टी लाउँछौँ है। अब यसको क्षेत्रफल चाहिँ 1066 वर्ग फिटको छ। यो निकै अत्याधुनिक टोयलेट हुनेछ। यहाँ चाहिँ जतिसुकै लामो सास तान्नेखेरि पनि नगनाउने मुख्य उद्देश्य त्यहाँ नै रहनेछ। र यसको हामीले चाहिँ यहाँ 6 युरिनल र 3 जेन्ट्स टोयलेट रहनेछ। त्यस्तै 5 लेडिज टोयलेट पनि रहनेछ। अनि एउटा डिसेबल फ्रेन्डली अपाङ्ग मैत्री टोयलेटको व्यवस्थापन पनि हुनेछ। अब यो यसको डिजाइन हाम्रो यहाँको जुन पाटन दरबार स्क्वायरको जुन पौराणिक डिजाइन छ, यहाँको जुन एक किसिमको पुरानो आर्किटेक्चरल डिजाइन छ, त्योसँग ठ्याक्कै मिल्दोजुल्दो किसिमको यसको डिजाइन गरिएको छ। र अब यसको लागत एस्टिमेट हामीले इन्जिनियरको इस्टिमेट गर्दाखेरि हामीले 1,35,00,000 रुपियाँको हामीले व्यवस्थापन गरेकोमा ठेक्कामा चाहिँ 1,10,75,000 चाहिँ यो ठेक्का सम्झौता हुन गयो। र यसको निर्माण व्यवसाय ठेकेदार चाहिँ पिपी एन्ड सिजनसिल जोइन्ट भेन्चर छ, जेबी छ। र यसको डिजाइनर आर्किटेक्ट पिएस महर्जन, कहाँ हुनुहुन्छ पिएस महर्जन? ए पिएस महर्जनजी हजुर नमस्कार हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ डिजाइनरले सुपरभिजन पनि गर्नुहुन्छ होला नि होइन? अब बस यसको डिटेल्स चाहिँ यति नै हो। अब यो मलाई जहाँसम्म लाग्छ यो चाहिँ पर्यटकलाई नै टार्गेट गरेर बनाइएको सम्भवतः नेपालकै पहिलो होला। एकदमै अत्याधुनिक र यसमा चाहिँ हामी विदेशतिर जाँदाखेरि जुन टोयलेटहरू वासरुमहरू देख्छौँ, त्यहाँ देखिने टोयलेट र वासरुमको फ्युचर्सहरू सबै यहाँ चाहिँ हुनेछ। र यसको जे जति कुराहरू छन् यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुनेछ। र यसको वर्कम्यानसिप पनि हाम्रो ठेकेदार साहबले यसको वर्कम्यानसिप पनि एकदमै A1 हुनुपर्ने छ र त्यसको डेलिभरी पनि त्यही रफ्तारमा गर्नुपर्ने हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ। र विशेषतया मैले यसको हाम्रो आर्किटेक्ट डिजाइनरलाई चाहिँ विशेष अनुरोध गर्न चाहेँ कि यहाँ चाहिँ देयर विल बी नो कम्प्रोमाइज इन क्वालिटी है, यसमा चाहिँ क्वालिटीमा किमात्रै कम्प्रोमाइज चाहिँ नगर्नुहोस् भन्ने मेरो विशेष अनुरोध। बस यसमा चाहिँ यति नै कुरा मैले यहाँलाई अनुरोध गरेँ। र यसको अब 6 महिनाभित्रमा यो टोयलेट सम्पन्न हुन्छ। त्यसपछि हामीले भित्रको दरबारभित्र रहेका टोयलेटहरू हामी रिमुभ गर्छौँ, त्यसपछि हामी यसलाई चाहिँ चलाउँछौँ। बस कुरा यति नै हो। अब यही सन्दर्भमा
यो वर्ष हामीले अन्य कुरा म गर्दिन टोयलेटकै लागि चाहिँ ललितपुर महानगरपालिकाले एउटा नीति लिएको छ त्यो नीति भनेको चाहिँ हामीले 29 वडामा एउटा स्मार्ट टोयलेटहरू बनाउने भनेर हामीले डिजाइन तयार पार्यौँ त्यो डिजाइनको विशेषता के हो भने त्यो डिजाइन अनुसारको त्यहाँ जग्गाको व्यवस्थापन भयो भने त्यही डिजाइन अन्तर्गत यतिवटा युरिनल यतिवटा पाइप अथवा यी कुराहरू रहनेछ भन्ने चाहिँ हामीले डिजाइन गरेका छौँ र त्यो जग्गा कम भयो भने युरिनल 10 सत्ता 8 झार्न सकिन्छ 8 सत्ता 6 झार्न सकिन्छ तर डिजाइन चाहिँ चेन्ज हुँदैन र यसको फसाद बाहिरबाट हेर्दाखेरि त्यसको जुन डिजाइन छ बाहिरबाट देखिने जुन त्यसको आर्किटेक्चरल डिजाइन छ त्यो पनि चेन्ज हुँदैन र त्यसको कलर पनि चेन्ज हुँदैन यो हिसाबले चाहिँ हामीले 29 टोयलेट बनाउनुको निमित्त हामी लागि परेका थियौँ 29 हामीले यसको डिजाइन पनि हामीले सम्प्रेषण गऱ्यौँ तर दुःखको कुरा 11 9 झन् झऱ्यो कि क्या हो ए सम्पदाको कृति हुँदै सङ्ग्रहालयमा भएको र बाटो धारण भएको विभिन्न सानोतिनो शौचालयलाई हटाउने र ठुलो शौचालय बनाएर पर्यटक मैत्री शौचालय र सम्पदासँग अनुकूल हुने शौचालय बनाउने उद्देश्यका साथ यो शौचालय बनाउनलाई विशेष गरी महानगरबाट कार्यकारी हामीले अहिले टेन्डर नै गरिसकेका छौँ र अहिले अब हाम्रो प्रदीपजीको भनेअनुसार 15 चाहिँ हाम्रो अनुरोध भइआएको छ 9+6 भनेपछि त्यो चाहिँ सेकेन्ड लटमा चाहिँ 6 हुनेको तर यसमा चाहिँ अझ पनि 14 चाहिँ अझ पेस गरेको छैन तर यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ वडा अध्यक्ष साथीहरूले चाहिँ यसमा अन्य त्यो ढल बनाउने बाटो बनाउने यतातिर ध्यान नदिकन यसमा चाहिँ बढी ध्यान दिनुपर्छ किनभने यो भनेको चाहिँ हामीले स्मार्ट टोयलेट बनाउँदैछौँ यो अहिले गहिरो किसिमको टोयलेट होइन एकदम राम्रो किसिमको सोफिस्टिकेटेड कसैले पनि भन्दाखेरि टोयलेट भने देखाउनको निमित्त लाज नलाग्ने गरी देखाउन मिल्ने किसिमको टोयलेटको व्यवस्थापन हो तसर्थ म चाहिँ अनुरोध गर्न चाहन्छु कि हाम्रो अरू बाँकी 14 वडाले पनि तुरन्तै यसको डिजाइन कहाँनिर बनाउने हो त्यसको चाहिँ प्रपोजल पेस गरौँ भन्ने चाहिँ मेरो विशेष अनुरोध हो हामीले यही सन्दर्भमा ललितपुर महानगर क्षेत्रमा टोयलेटको अभावलाई चाहिँ मध्यनजर गरेर हामीले
13 टोयलेट बनाइसकेका छौँ पहिला भएकाहरू बाहेक पनि तर यतिले पनि पुगेको छैन र हामीले चाहिँ 3 मोबाइल टोयलेटको पनि व्यवस्थापन गर्यौँ कतै जात्रा पर्व हुँदाखेरि हामीले त्यो मोबाइल टोयलेटको सर्भिस चाहिँ प्रोभाइड गरेका छौँ हामीले गर्न मिल्ने हदसम्म चाहिँ हामीले कार्यहरू गर्दै आइरहेका छौँ तर एउटा महानगरपालिकाले टोयलेट बनाउने भन्न साथै आम जनताको धारणा चाहिँ यो गनाउँछ यसले त्यहाँनिरको वातावरणलाई पोल्युसन गर्छ भन्ने एउटा आम धारणा छ त्यसलाई चाहिँ हामी चिर्न चाहन्छौँ हामी उदाहरणको निमित्त यही टोयलेट बनाइसकेपछि हामी यसलाई चाहिँ एकदमै उच्च स्तरको व्यवस्थापन हामी गर्छौँ यसको निमित्त म्यान पावरको व्यवस्थापन के गर्नुपर्छ यसको निमित्त यहाँ चाहिँ मतलब हाइजेनिक राख्नुको निमित्त के गर्नुपर्छ ती सबै कुरामा चाहिँ हाम्रो ध्यान रहनेछ तसर्थ बाँकी अन्य ठाउँहरूमा पनि टोयलेट बनाउनुको निमित्त जनस्तरबाट पनि अनुरोध भए आउनु आयो भने हामीलाई राम्रो हुन्थ्यो तर त्यस्तो चाहिँ देखिएको छैन कतै कुनै ठाउँमा टोयलेट बनाउने भन्यो भने त्यहाँको दायाँ बायाँको मान्छेले नाक खुम्च्याउने मन नपराउने आदि इत्यादि चाहिँ अहिलेको वातावरण त्यो भइराखेको छ तसर्थ अब हामी यो 9 टोयलेटको जुन ठेक्का हामीले चाहिँ टेन्डर नोटिस पब्लिस गरिसकेका छौँ त्यसबाट पनि हामीले राम्रो किसिमको टोयलेट बनाउन सक्छौँ बनाउँछौँ भन्ने किसिमको एउटा प्रत्याभूति हामीले दिनुपर्नेछ र त्यो पनि हामी दिउँला र यही बिचमा अस्ति हाम्रो चाहिँ वाटर एडले ललितपुर महानगरपालिकासँग सहकार्य गरेर टोयलेटहरूको सुधार टोयलेटहरूको व्यवस्थापन गर्ने सन्दर्भमा हामीले चाहिँ वडा अध्यक्ष साथीहरूलाई पनि लिएर एउटा सानो टुर गरेका थियौँ त्यो टुर अन्तर्गत हामीले चाहिँ युएनडिपीमा युएन पार्कमा गएर चाहिँ हामी हेर्न गयौँ र त्यहाँको टोयलेट हेर्दाखेरि लाजै लाग्दो छ तसर्थ अब हामी वडा नम्बर 11 वडा नम्बर 10को तर्फबाट हामी त्यहाँ चाहिँ कतिमा पनि 2 टोयलेट यही साल हामी बनाउनुपर्छ र हामी बनाउँछौँ पनि र तपाईँहरू सबैलाई एउटै कुरा के त भन्दाखेरि हामीले टोयलेट बनाउने मात्र होइन त्यसलाई चाहिँ हामीले एकदमै राम्रोसँग मेन्टेन पनि गर्छौँ भन्ने मैले तपाईँलाई चाहिँ प्रत्याभूति पनि दिएँ बस यति कुरा व्यक्त गर्दै आज यो पाटन दरबार स्क्वायरमा युनेस्को हेरिटेज साइटमा जुन हामीले टोयलेट बनाउन गइरहेका छौँ यो समयमै सिद्धिन्छ यसको चाहिँ क्वालिटी एकदमै राम्रो हुन्छ र यसको चाहिँ देयर विल बी नो कम्प्रोमाइज इन क्वालिटी भन्ने कुरालाई चाहिँ हाम्रो आर्किटेक्ट इन्जिनियर साहबले पनि यसलाई चाहिँ समर्थन जनाउनु भएको छ बस यही अनुसारले चाहिँ यो काम एकदमै राम्रोसँग हुनेछ भन्ने आशा गर्दै आजको यो शिलान्यास कार्यक्रममा उपस्थित हुनुहुने तपाईँहरू सबैलाई हार्दिक धन्यवाद